एवरीवन, वेलकम टू आवर चैनल आईसीटी फेम। आज हमी भ्रिकुटी मण्डल स्थित क्यान कमटेकमा आइपुगेका छौँ र हामीसँग यहाँ हुनुहुन्छ क्यान महासङ्घको उपाध्यक्ष रञ्जित कुमार पोदारज्यू। हजुरलाई कार्यक्रममा स्वागत छ। धन्यवाद बहिनी। एज अ कोषाध्यक्षको रूपमा अब क्वेसन सोध्नु पर्दा, क्यानमा चाहिँ इन्ट्रेस्ट चाहिँ कस्तो कस्तो रहेको छ? स्टुडेन्टलाई कस्तो छ, नन स्टुडेन्टलाई कस्तो छ? स्टुडेन्टहरूलाई तपाईँलाई 25 रुपियाँ छ, नन स्टुडेन्टहरूलाई नर्मललाई हामीले 50 रुपियाँ छ। अनि क्यानमा हजुरले कतिको लगानी गर्नुभएको छ र यसको आम्दानी कस्तो रहेको छ क्यान इन्फोटेक? आम्दानी भन्दा पनि हामीले चाहिँ यो जनमानसमा तपाईँको कम्युनिकेसन बारेमा जानकारी होस् भन्ने हिसाबले यो फर्स्ट टाइम हामीले क्यान कन्ट्याक्ट गरेर छौँ, होइन? त्यसले गर्दाखेरि आम्दानी र खर्चको अहिले एक्ज्याक्ट त हाम्रो आएको छैन। डेफिनेटली यो हाम्रो इक्वलमा होस् भन्ने चाहना छ, किनभने संस्था हो, संस्था घाटामा गयो भने मजा आउँदैन। सक्दो हाम्रो इक्वलमा होस् भन्ने हिसाबले चाहिँ गइरहेछौँ। यहाँ अब आज दोस्रो दिन भइसक्यो, होइन? दुई दिनमा हजुरले भिजिटर्सहरूको फ्लो कस्तो देख्नुभएको छ? भिजिटर एकदमै राम्रो छ। हिजो पनि ओपनिङ डे थियो, राम्रो थियो, अहिले पनि देखिरहेकोमा छ। हरेक स्टलमा मान्छे छ, खालि के छ भने मान्छेको भेल मात्रै आएर पनि काम हुँदैन। जसले जे कुरा बुझ्न चाहेको हुन्छ त्यो बुझ्न पाउँदैन। त्यसले गर्दाखेरि मान्छे ठिक्क छ, एकदमै धेरै छ भन्न पनि मिलेन, ठिक्क मान्छे छ, सबै स्टलमा मान्छे छ, सबैले आफ्नो आफ्नो कुरा जानकारी लिइरहेछ। मेरो हिसाबमा धेरै नै राम्रो छ। साथै हजुर साथी कम्प्युटरको म्यानेजिङ डिरेक्टर पनि हुनुहुन्छ, आफ्नो त्यो इन्स्टिच्युटको बारेमा थोरै भयो। मेरो साथी कम्प्युटर भनेको 14 वर्ष पुरानो हो, न्यु रोडमा हाम्रो सप छ, 14 वर्षदेखि यसै आइटी फिल्डमा लागिरहेछौँ, होइन? र यसमा हामी कस्टमरहरूलाई, भिजिटरहरूलाई चाहिँ एकदम स्पेसल अफरमा चाहिँ दिइरहेछौँ। ल्यापटपहरू भयो, एसेसरिजहरू भयो, जुन प्राइस जुन कि मार्केटमा बाहिर दिँदैन। यो इभेन्टमा के छ भने मेलामा गएपछि के सस्तो रहेछ त, अलिकति सस्तोमा किनौँ भन्ने सबैको चाहना हुन्छ, त्यो कुरालाई हामीले पुरा गर्न गइरहेछौँ। यसमा नयाँ नयाँ टेक्नोलोजी के राख्नुभएको छ र तपाईँले क्यान अफरको रूपमा के राख्नुभएको छ? नयाँ टेक्नोलोजी भनेको जहिले पनि आइटीमा नयाँ टेक्नोलोजी नै हुन्छ, किनभने ल्यापटप भनेको ल्यापटपै हो, त्योभन्दा बढी केही देखिँदैन। तर के हुन्छ, त्यो भित्रको जुन टेक्नोलोजी हुन्छ त्यो चेन्ज हुन्छ। पहिले हामी फर्स्ट जेनेरेसन बेच्यौँ, सेकेन्ड बेच्यौँ, थर्ड बेच्यौँ, फोर्थ, अहिले सिक्स्थ जेनेरेसन चलिरहेछ, होइन? त्यो भनेको टेक्नोलोजी चेन्जै हो। र ल्यापटपहरूमा तपाईँको 2000, 3000, 4000 हामीले डिस्काउन्टमा अफरमा दिइरहेछौँ र गिफ्ट ह्याम्परहरू पनि दिइरहेछौँ, जसले गर्दाखेरि मेलामा किनेको यो कुरा पायो, यही कुरा हामीलाई पछि पसलमा गएर तपाईँले मेलामा त यो दिनुभएको थियो, त्यो हामीले दिन सक्दैनौँ। अहिले हाम्रो प्रमोसन हो, प्रमोसनको लागि चाहिँ हामीले त्यो अफरहरू चाहिँ राखिरहेको हुन्छ। र यस अर्गनाइजेसनको हजुरले भिजिटर्सहरूबाट कस्तो फिडब्याक पाउनुभएको छ? भिजिटरहरूबाट राम्रो पाइरहेछ, जुन प्राइसमा उनीहरू बाहिर पाउँदैन थियो त्यसमा पाइरहेछ, मजाले किनि पनि रहेछ, देखिराख्नु भएको छ। त्यसले गर्दाखेरि सायद उनीहरूले खुसी लागेर र बाहिरको रेटभन्दा सस्तो पाएर नै मान्छेहरूको भिड पनि लागिरहेछ र लि पनि रहेछ। हजुर, हाम्रो कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद बहिनीहरूलाई पनि। थ्याङ्क यू। एन्ड भ्युअर्स, प्लिज डु लाइक, सब्सक्राइब एन्ड कमेन्ट आवर च्यानल आइसिटी फ्रेम। थ्याङ्क यू।